प्रदीप गिरीले वर्तमान संसदमा अन्तिम पटक अघिल्लो वर्ष अर्थात् 2078 साल साउन 15 गते बोल्नुभएको थियो। त्यस दिन उहाँ अदालतको परमादेशबाट गठन गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएपछि त्यो सरकारलाई बधाई दिन बोल्न उभिनुभएको थियो। त्यो दिनको भिडियोमा नै देखिन्छ उहाँलाई बोल्न गाह्रो थियो। बधाई दिन उभिनुभएका प्रदीप गिरीले वर्तमान संसदमा 2074 सालमा पहिलो पटक बोल्दा जस्तै सम्झाउनु भयो, यो संविधानमा मेरो हस्ताक्षर छैन, तर पनि यो संविधानको रक्षाको विषयमा हरेक पटक बोलेको छु, लेखेको छु भन्दै यो संविधान नबचेमा व्यवस्था नै नबस्ने र त्यो सम्झदा पनि कहाली लाग्ने कुरा उहाँले उठाउनु भएको थियो। उहाँको प्रश्न थियो, यो गठबन्धन किन, पञ्चायतमा जस्तो मिलिजुली खान, अदालतको दुईवटा फैसलामा नरमाउनुहोस्, नागरिकमा बुद्धिजीवीमा एकदमै आक्रोश छ, उहाँले त्यतिखेर सुझाव दिनुभएको थियो। संघीयता कार्यान्वयनमा छैन, संविधान कार्यान्वयनमा छैन, सबै कागजमा सीमित छन्, बसेर चिन्तन गर्नुहोस्, गठबन्धनका नेताहरूलाई उहाँले सुझाव दिनुभएको थियो संसदबाट। किन यो गठबन्धन किन, पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान, होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ। लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ। यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले, सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त, यो सपनै सपनामा गयो, के भएको थियो त। मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग, उर्दूमा एउटा प्रसिद्ध राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भने हिँडेथ्यौँ हामी त्यो बिहान त्यो रहन्छ, अर्कै पो समय आएछ त। हिन्दीका कविले भनेका छन्, कहाँ तो वादा था चराग हर घर के लिए, लेकिन पुरै शहरको भी चराग मयसर नै, भने आम जनतामा जुन असन्तोष आएको छ, नागरिक आन्दोलन फेरि तातै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका दुई फैसलामा रमाउने काम नगर्नुहोस्। सङ्घीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली कङ्ग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेका थियो, तर आज पनि सङ्घीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेछ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ यस विराट मोर्चाले सफल गरोस्। ठिक त्यस्तै अहिले पनि सङ्घीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन, यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप वर्तमान प्रधानमन्त्रीले भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ, तर साथीहरूमा जुन एक प्रकारको असन्तोष निराशा सत्ताधारी पङ्क्तिमा आइरहेछ त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो कि वर्षौँदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन, त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन् त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो, मुख्य लक्ष्य र मन्जिल भने के छ भने हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौँ। याद रहोस् सभापति महोदय, म त एक्लो सांसद हो नेपाली कङ्ग्रेसभित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषागत त्रुटि समितिसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेका थिएँ, मेरो हस्ताक्षर छैन संविधानमा। लोकतन्त्र भनेको 5-5 वर्षमा हुने निर्वाचन मात्र होइन, लोकतन्त्र गहिरो कुरा हो, प्रदीप गिरीले भनिरहनु भयो। उहाँले केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन भनेको थिए भन्दै अहिले बुझ्नुभयो होला भन्नुभयो, अब यो नयाँ सरकारले पनि बुझेको छ भन्नुभएको थियो। समाजवाद के हो, के हामी संविधानमा समाजवाद उन्मुख लेख्ने बित्तिकै समाजवादमा पुग्यौँ,
प्रदीप गिरीको धारणामा होइन। हाम्रा विचार, जीवन पद्धति, नीति, बजेट, कार्यक्रम कसैले पनि हामीलाई समाजवादी बनाएको छैन। यसकारण हामी कुनै समाजवादतर्फ गइरहेका छैनौँ। उहाँले आफूले समाजवाद बिपी र माओ चेतुङबाट सिकेको बताउँदै 2076 जेठ 20 गते संसदमा भन्नुभयो, समाजवाद भनेको नयाँ सभ्यता हो, नयाँ चिन्तन ल्याउनुहोस्, अर्थात् अहिलेको सबै चिन्तन छाडेर राजनीतिक यात्रा वा राजनीतिको गाडीलाई यु टर्न गरेर मोडेर फर्काउनुहोस् र समाजवादतर्फको यात्रामा हिँडाउनुहोस्। अहिले उल्टो यात्रामा छौँ। यो सभ्यता भनेको के हो? यो आधुनिक सभ्यता भनेको के हो? सभ्यताको परिभाषा के हो? मैले पनि सभ्यताको परिभाषामा काफी मननचितन गरेको छु। स्थूल परिभाषा भन्ने हो भने सभ्य भनेको शब्दको अर्थ बुझ्नलाई यही प्रतिनिधि सभामा सभा जोडेको पुच्छर बुझ्न सकिन्छ। सभ्य भनेको त्यो हो जो सभामा बस्ने लायक छ, त्यति सभा भनेको। सभा चलाउने व्यक्तिलाई सभामुख भनिन्छ। हाम्रा आचरण हेर्दाखेरि, हाम्रा क्रियाकलाप हेर्दाखेरि विगत 5-10 वर्षका, बरु हामीले आफूलाई प्रश्न गर्नु परेको छ, हामी सभ्य कहलाउने मानिस छौँ? तोडफोड, झै झगडा, भ्रष्टाचारमा हामी डुबेको छौँ? होइन भने त्यो गाउँको साधारण मान्छेमा के कमी छ? त्यो सभ्य भएन, ऊ छिमेकीप्रति दयालु छैन, एकअर्काको दुःख दर्जमा पग्लेको छैन, माथिल्लो तल्लामा बस्ने तल्लो तल्लालाई नचिन्ने, तल्लो तल्लाका मान्छे मलामी जाँदा हाँसेर भोज खाएर बस्ने, यो चाहिँ सभ्य हो? म आधारभूत कुरा भन्दैछु। आधारभूत कुरा के भन्दैछु भने, विकासको जुन प्रचलित मोडेल छ, विकास सम्बन्धी जुन आजको धारणा छ, म विनम्रतापूर्वक भन्दैछु, सभामुख महोदय, यस बजेटका प्रायोजकले बुझ्नु पर्यो, यो धारणा नै आधारभूत रूपमा गलत छ, यो असभ्य छ, बर्बर छ र पाशविक छ। हिजो सत्ता पक्षका प्रमुख सचेतकले अमेरिकाले विश्वमा ल्याउँदै आएको नीतिको हल्का सङ्केत दिनुभएको थियो। हाम्रो यति पतन भइसकेको छ कि हामी त्यसका बारे कुरा गर्न पनि तयार छैनौँ। यस बर्बर सभ्यताका विरुद्धमा हामीले कतिपय प्रगतिशील कदम, यस कतिपय जनमुखी कदम यस बजेटमा ल्याउने कोसिस गरेका छौँ। यसका लागि अनेक मित्रले, खास गरी सत्ता पक्षले अर्थमन्त्रीलाई बधाई पनि दिए। तर अर्थमन्त्रीलाई एउटै कुरो भन्न चाहन्छु, एउटा विशाल खाल्डो दुई फड्कोमा पार गरिँदैन। एउटा खाल्डोलाई दुई फड्कोमा पार गरेर त त्यो मान्छे नि भासिन्छ। त्यसैले पहिले पनि भनेको थिएँ, विचार स्पष्ट गर्नुहोस्, आफ्नो विचार स्पष्ट गर्नुहोस्, आफू सम्बन्ध रहेका पार्टीको विचार स्पष्ट गराउनुहोस्, आफ्ना नेताको विचार स्पष्ट गराउनुहोस्। विचार के हो कि अरे, कति आयु छ अरे वर्तमान प्रधानमन्त्रीको? प्रधानमन्त्रीका अनुसार ठट्यौला हिसाबले 5 दिन, अर्का आकाङ्क्षीका अनुसार 15 महिना, अर्का आकाङ्क्षीका अनुसार 5 वर्ष। यस देशमा नीतिका बारे छलफलै हुँदैन, नेताका बारे मात्र छलफल हुन्छ। नेता कहिले बिरामी पर्यो, कहिले खकारो, कति दिन प्रधानमन्त्री बन्छ, कति प्रधानमन्त्री हेर्ने, अरू दुई चारवटा हेरौँला। मुख्य कुरोको पनि यस देशलाई चाहिएको तथाकथित समाजवादी नीति भनेको के हो? म यसका लेखकलाई, यसका प्रस्तावकलाई विन्ती गर्न चाहन्छु, या त सहरका ठाउँमा गाउँ लेख्नुहोस्, या समाजवाद बुनुख लेख्ने पाखण्ड नगर्नुहोस्। हामी जता गए पनि समाजवादका तर्फ गइरहेका छैनौँ। समाजवाद भनेको महको सलादमा यसो माथिबाट छरेको टपिङ होइन, टपिङ हुँदै होइन। समाजवाद भनेको मूलत अर्कै दृष्टिकोण हो, जीवनका प्रति अर्कै दृष्टिकोण, सबै मनुष्य मनुष्य हुन् भन्ने मान्यता। संसदमा होस् वा बाहिर, हरेक दिन बोल्दा उहाँले समाजवाद बुझाइरहनु भयो, तर नेतृत्वले बुझ्ने चेष्टा कहिल्यै गरेन। हाम्रो नेतृत्वले बुझ्यो, संविधानमा समाजवाद उन्मुख लेखेपछि अब देश समाजवादको यात्रातर्फ हिँडिहाल्यो, जबकि यो भ्रम बाहेक केही पनि होइन। प्रदीप गिरीको प्रष्ट विचार छ, हामी समाजवादतर्फ होइन उल्टो यात्रामा छौँ, वृद्धिदरको यात्रामा। यो वृद्धिदरसँग समाजवाद वा सामाजिक न्याय हिँड्नै सक्दैन, यसकारण हाम्रा नीति, कार्यक्रम, बजेट सबै उल्टो दिशामा छन्। यसमा मजबुरी होलान्, तर ती मजबुरी विरुद्ध निर्मम भएर गाडीलाई यु टर्न दिएर फरक्क घुमाएनौँ भने हामी कुनै समाजवादमा पुग्नेवाला छैनौँ। यसकारण यदि साँच्चै प्रदीप गिरीको विचारलाई सम्मान गर्ने हो भने, उहाँको निधनले देशलाई अपूरणीय क्षति पुगेको मान्य हो भने, तत्काल नीति, कार्यक्रम र बजेट प्राथमिकता, दलहरूको चिन्तन, नेतृत्वको आचरण सबैमा आमूल परिवर्तन गरेर, अर्थात् यु टर्न लिएर नै समाजवादी चिन्तक
प्रदीप गिरीप्रति सच्चा श्रद्धांजलि हुनेछ। देशभरि मिटर ब्याजमा ठगीका 1,937 उजुरी परेका छन्। सरकार यस विषयमा छानबिन गरेर उचित समाधान निकाल्न कार्यदल गठन गरेको छ। त्यसपछि गृह मन्त्रालयले आह्वान गरे बमोजिम परेको उजुरीमा प्रदेश एकमा 92, मधेस प्रदेशमा सबैभन्दा धेरै 1,330, बागमतीमा 203, गण्डकीमा 35, लुम्बिनीमा 211, कर्णालीमा 22 र सुदूरपश्चिममा 45 उजुरी मिटर ब्याजी विरुद्ध परेको छ। मिटर ब्याजी विरुद्ध जिल्लामा तथा काठमाडौँमा समेत आन्दोलन अहिले पनि जारी छ। गृहमन्त्री बालकृष्ण खाँडले मिटर ब्याज लिएर जनता ठग्नेहरूलाई सरकारले अनुसन्धानको प्राथमिकतामा राखेर छानबिन र कारबाही गर्ने बताउनु भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलनमा बोल्दै मन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले मिटर ब्याजमा जनतासँग पैसा ठग्ने मिटर ब्याजीलाई नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयले प्रमुख प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भयो। मन्त्री खाँडले वर्तमान सरकारले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रममा नै मिटर ब्याजीलाई कानुनी कारबाहीको दायराभित्र ल्याउने र मिटर ब्याजीले जनतालाई दिइरहेको शास्तिलाई नियन्त्रण गर्ने नीति ल्याएको दावी गर्नुभयो। उहाँले मिटर ब्याजीलाई अनुसन्धान गरी कारबाही गर्नको लागि मन्त्रालयले कार्यदल बनाएर अनुसन्धान गरिरहेको बताउनुभयो। मन्त्री खाँडले मिटर ब्याजबाट ठगिएका आम जनतालाई उजुरी दिन आग्रह समेत गरिएको बताउनुभयो। उहाँले मिटर ब्याजबाट ठगिएको उजुरी भदौ 4 गते भन्दा पछाडि अनुमान गरे भन्दा धेरै रहेको जानकारी दिनुभयो। चालू वर्षको नीति र कार्यक्रम ल्याउँदाखेरि अब जनतालाई दिइरहेको जुन शास्ति छ त्यसलाई नियन्त्रण गर्ने भन्ने चाहिँ नि सरकारको नीति र कार्यक्रममै आएको छ र अहिले पछिल्लो पटक गृह मन्त्रालयले एउटा कार्यदल पनि निर्माण गरेको छ र कार्यदलले यो मिटर ब्याजीबाट आम नेपाली नागरिकले समस्याहरू जे भोग्नु भएको छ त्यसको जानकारी दिनुहोस् उजुरी दिनुहोस् भनेर हामीहरूले चाहिँ समय तोकेका थियौँ। अब यो मिटर ब्याजीहरूले जनतालाई पुर्याइरहेको ठगी भन्नुहोस् कि या शोषण उत्पीडन यसको म्यादै जाँदैन, त्यसले अब हामीले नै हाम्रो कार्यदलले पनि थप समय पनि थप्न सकिन्छ। तथापि यो समय किन राख्यो भन्दाखेरि उजुरी चाहिने सम्बन्धित कतिपय जिल्लामा मिटर ब्याजीहरू भेटिए, अब यससँग सम्बन्धित उजुरी ल्याउनुहोस् भन्दा उजुरी पनि आएनन् कतिपय ठाउँमा, अब थाहा नपाएर दिएनन् कि अब थाहा पाएर पनि दिएनन्, त्यो चाहिने एउटा पाटो छ। तर यसपटक चाहिने हामीले अब पब्लिकली नै यो मिटर ब्याजीहरूले जुन उत्पीडन पुऱ्याएको छ ठगिया छ त्यसमा चाहिँ नि जानकारी दिनुहोस् उजुरी दिनुहोस् भन्दाखेरि अहिलेसम्म 1937 उजुरी आइसकेका रहेछ, 1937 त्यो फेरि विभिन्न प्रदेशमा छ जिल्लामा छ होइन, र एक नम्बर प्रदेशमा चाहिँ नि 92 रहेछ, मधेस प्रदेशमा 1,330, बागमतीमा 202, गण्डकीमा 35, लुम्बिनीमा 211, कर्णालीमा पनि 22, सुदूरपश्चिममा चाहिँ नि 45। अब यो उजुरीका उपर चाहिँ नि हामीले छानबिन पनि गर्छौँ र छानबिन र कारवाही पनि चाहिँ नि गर्छौँ। त्यसपछि आउने उजुरीहरूका पनि हाम्रो तिनलाई पनि हामीले छानबिन त गर्ने नै हो। त्यसले गर्दाखेरि बाहिर जति चर्चा चल्छ यो मिटर ब्याजीको बारेमा, अब म पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु, खास गरेर मिडियाले पनि बेला बेलामा यसलाई चाहिँ नि उजागर गरिदिया छ। तर अहिले आएको यो छोटो समयमा 5 गतेसम्म आएको उजुरी हेर्दाखेरि यो सोच्याभन्दा चाहिँ नि व्यापक रहेछ कि, त्यसले गर्दाखेरि अब हाम्रो स्थानीय अनुसन्धान कार्यालयहरू नेपाल प्रहरी या यो जिल्ला प्रशासन कार्यालयले यसको व्यवस्थापन र कार्यवाहीमा पनि महत्त्वपूर्ण चाहिँ नि समय खर्चिनुपर्ने र यसलाई प्राथमिकता दिनुपर्ने देखियो अहिले, त्यो हामीले गर्छौँ नै। गृहमन्त्री खाँडले अहिलेसम्म परेका तथा अब पर्ने उजुरी उपर मन्त्रालयले तत्काल छानबिन र अनुसन्धान गरेर कानुनी कारबाही अघि बढाउने प्रतिबद्धता जनाउनु भयो। देशभरका मिटर ब्याजी पीडितहरू केही दिन अघिसम्म न्यायका लागि काठमाडौँमा सङ्घर्षरत थिए। न्यूज गृहका लागि निकिता खनाल, काठमाडौँ। सरकारी तथ्याङ्कले के बताउँछ भने मधेस प्रदेशमा बढी जोखिम देखिए पनि देशैभरि मिटर ब्याजीहरू छन्। मिटर ब्याजीहरूले ऋण दिएको पैसाभन्दा धेरै धेरै बनाएर ब्याज लिने तथा त्यो ब्याजको पनि ब्याज बनाएर लिएको रकमभन्दा कैयौँ गुणा बढी रकम असुल उपर गरेर वा तिर्न लगाएर घर बास्नै उठाइदिएकाले अहिले धेरै प्रभावित
आन्दोलनमा आएका हुन्। उनीहरूको लगातारको आन्दोलनपछि सरकारले यस सम्बन्धमा कार्यदल गठन गरेको हो। गृह मन्त्रालयले गत साउन 28 गते उजुरी दर्ताका लागि सबै मिटर ब्याज पीडितहरूमा सार्वजनिक सूचना मार्फत आह्वान गरेको थियो। सो आह्वान पत्रमा के भनिएको थियो भने मिटर ब्याजीहरूले निरक्षर गरिब तथा आर्थिक रूपले अप्ठ्यारो परिस्थितिमा रहेका व्यक्तिहरूमाथि गरेको शोषणको श्रृङ्खलाले सयौँ परिवार विचल्ली भएका समाचारहरू सार्वजनिक भइरहेका छन्। त्यस्ता आर्थिक अपराधीहरूलाई कानुनको दायरामा ल्याई कारवाही गर्ने प्रक्रिया पनि चलिरहेको छ। तर पनि अझै धेरै पीडितहरूले आफ्नो पीडा सार्वजनिक गर्न वा कानुनी उपचारको लागि पहल गर्न नसकेको अवस्था छ। यो कुराबाट के पुष्टि हुन्छ भने मिटर ब्याज पीडितहरूले उठाएको माग जायज छ। नेपालमा मिटर ब्याजीहरू छन् र उनीहरू आर्थिक अपराधी हुन् भन्ने ठहर सरकारले गरेको छ। त्यस्ता मिटर ब्याजले गरेका अपराध र शोषण विरुद्ध आफ्नो जिल्ला प्रशासन कार्यालयमा यथासम्भव बढी तथ्य प्रमाणसहित गत आइतबार अर्थात् भदौ 5 गतेभित्र उजुरी दर्ता गर्न आह्वान गरिएको थियो। सोही आह्वान बमोजिम परेको उजुरीको तथ्याङ्क मङ्गलबारको पत्रकार सम्मेलनमा गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुभएको हो। काठमाडौँ महानगरभित्र बनेका कतिपय सरकारी भवन पनि नक्सा पास नगरी वा गरे पनि नक्सा बमोजिम नबनाएकाले समस्या भएको गुनासा महानगरमै दर्ता छन्। व्यापारी बिचौलियाहरूले सहरभित्रका कुनै पनि खाली ठाउँ देखेमा तत्काल पहुँच पुर्याएर भाडामा लिने र अवैध संरचना बनाएर भाडामा लगाउने गरेका छन्। केही समय अगाडि पुरानो बस पार्क राखिएको टुडी खेलको अवस्था यस्तै थियो अवैध संरचनाले। अहिले गङ्गबु स्थित नयाँ बस पार्क जाने हो भने त्यहाँ पनि अवस्था त्यस्तै छ। त्यो बस पार्क वरिपरि बनेको संरचना र ती संरचनाको नक्सा पनि महानगरले छानबिन गर्नुपर्ने अवस्था छ। महानगरका पुराना चोक हुन वा अहिले विकसित हुँदै गरेका नयाँ बस्तीका चोक हरेक ठाउँमा समस्या छ। बटुवाले फुटपाथमा हिँड्न नपाउने, बालबालिकाले खुला ठाउँमा खेल्न नपाउने, कुनै कामका लागि सहरभित्र जाँदा पार्किङ नपाउने, यस्ता बग्रेल ती समस्या छन् महानगरमा यिनै अवैध संरचनाका कारण। यसकारण यी सबै अवैध संरचना हटाउन महानगरपालिका तथा मेयर बालेन्द्र शाह निर्मम रूपमा लाग्नुपर्ने आवश्यकता छ भने उहाँलाई मत दिने नगरवासीले पनि उहाँको काममा साथ दिन जरुरी छ। परिवर्तन खोज्ने, कानुनी शासन खोज्ने, अवैध कार्य रोक्नुपर्छ भन्ने, तर त्यसमा साथ नदिने हो भने रोकिन असम्भव छ। यसै गरी देशैभरि धेरै नगरपालिका तथा कतिपय गाउँपालिकामा समेत यस्तै अवस्था रहेकाले काठमाडौँको महानगरपालिकाका मेयर मात्र होइन अन्य नगरपालिकाका मेयर पनि यसै गरी एक्सनमा उत्रन जरुरी छ। अघिल्लो वर्ष ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुर महानगरपालिका अगाडिको पार्टी जसरी कठोर रूपमा उभिएर निर्माण गरेरै छाड्नुभयो र अवैध रूपमा कब्जा गर्न दिनु भएन, त्यसै गरी उहाँले पनि जावलाखेल, लगनखेल, पाटन, मङ्गल बजारभित्रका बस्ती बस्तीमा पुग्न जरुरी छ र अवैध संरचना हटाउन तथा त्यहाँका सांस्कृतिक धरोहरू छोपेर पसल राखिएका छन् भने तत्काल हटाउन जरुरी छ। यहाँ उहाँको पनि एक्सन आवश्यकता छ। तर यही बिचमा यदि व्यापारीहरूलाई समस्या परेको छ भने ती निमुखा वा थोरै लगानी गरेर जीविकोपार्जन गरिरहेका व्यापारीको अवस्था पनि बुझिदिन जरुरी छ। ठुल्ठुला व्यापारी बिचौलिया र डनले पहुँचको भरमा ती सार्वजनिक स्थान कब्जा गर्ने र साना साना व्यापारीलाई भाडामा लगाएर पैसा असुलेर खाने। अहिले ती अवैध संरचना भत्किरहँदा यदि ती साना साना व्यापारीहरूलाई समस्या हुन्छ भने त्यसको सुनवाई पनि गरिदिन जरुरी छ। व्यापारीलाई ट्याक्कर राखेर तपाईँहरूको यस्तो यस्तो समस्या छ होइन, भर्खर भर्खर आउनुभयो होला, कोहीले 50 लाख लगानी गर्नुभयो होला, तपाईँहरूको के समस्या छ भन्नु हामी सुन्छौँ, त्यसबाट समस्या समाधान कसै गरी गर्न सकियो भने गरौँला भन, यो हुन्छ क्या एउटा गार्जेनको चाहिँ तपाईँको राम्रो पक्ष भने होइन भन्नु न सबैलाई, मेरो मनमा लागेको कुरा यही हो, मैले यही भने तपाईँहरूलाई के लाग्छ कसरी बुझ्नुहुन्छ त्यसै गरी स्वागत योग्य काम एकदम स्वागत योग्य छ। यो तपाईँको फुटपाथमा व्यापार गर्नुको लागि बनाएको पथ होइन नि त, फुट भनेको खुट्टा, पथ भनेको बाटो, खुट्टाले हिँड्ने बाटो हो कि भन्नु न, यो अतिक्रमण भइरहेछ, यसको एकदम स्वागत योग्य छ, यो राम्रो बालन शाहको पछिल्लो कदम ठिक छ, तर पनि थप केही सुझाव दिनुहुन्छ तपाईँ? मेरो सुझाव के हो भने कमसेकम अनुसन्धान राम्रोसँग गरेर एउटा मेकानिजम बनाएर त्यहाँ बसिरहेको मान्छे गरिरहेको मान्छेलाई केही प्रब्लम तत्कालीन रूपमा हुन्छ कि हुँदैन, अब यत्रो मान्छे यो कहाँ खाडीतिर भागिहाल्ने हो त,
हो कि भन्नु न अब खेतबारी बाँझो छ बर्खा सिक्दियो नि अब धान रोपेर मङ्सिरमा धान फल्छ अब बिउ राखेर धान रोपेर म खान्छु भने खान सक्छु यो मासले कमसेकम थोरै भए पनि मानवता राख्नुपर्छ के सबैले छातीमा हात राखेर हाम्रो कुरा त्यो हो कि होइन साथी हो मानवले तपाईँको मेयर साहबले नयाँ छलफल गरेर आउनु पर्थ्यो होइन हजुर हाम्रो घरधरी भनेको सञ्चय कोष हो सञ्चय कोषले 5 वर्षलाई टेन्डर दिएको योभन्दा पहिला सञ्चय कोषले चलाएको त्योभन्दा पहिला पनि राजु गोर्खालीलाई टेन्डर गरिदिया हो होइन त्योभन्दा पहिला कम्पी डाँडा टेन्डर गरिदिया हो टेन्डर 4 पटक भइसक्यो होइन व्यापारी त टेन्डर गरेर ढुक्क भर लगानी गरे हो नि त कि त व्यापारीलाई ठाउँ व्यवस्थापन हुन पऱ्यो नै भने व्यापारीको चाहिँ क्षतिपूर्ति त दिनु पऱ्यो नि त आएर जबरजस्ती भत्काउनु त पाइएन त लगानीमा त नागरिकको लगानी सुरक्षित हुनु पऱ्यो नि राज्य सार्वम सत्ता भन्ने जनतामा आएर तपाईँको जतिखेर आएर त्यो डोजा चलाउनु त पाइन नि त हो यहाँ व्यापार गर्ने कतिपय सयौँ वर्ष भनेको मतलब 10-12 वर्षदेखि 17 वर्षदेखि व्यापारी छ नि बस्ने पनि होला नि र हिजो अस्ति भर्खर किन्ने पनि होला होइन हजुर तर कस्तो भने समन्वयन हुनु पऱ्यो कि समन्वयन हुनु पऱ्यो समय अवधिलाई त टाइम दिनु पऱ्यो नि त एग्रिमेन्ट भने के त तपाईँको सम्झौता हो नि त दुई पक्ष हजुर पक्षको आलोचना गर्नु पऱ्यो पऱ्यो नि सञ्चय कोष भनेको नेपालको ठुलो संस्था हो नि त उसले टेन्डर गरेर दिएर ठेकेदारबाट व्यापारी बसे हो होइन राज्यलाई कर ट्याक्स सबै तिरेर बसे भनेपछि सञ्चय कोष जस्तोले पनि फुटपाथलाई अतिक्रमण गरेर टावरा बनाउँदो रहेछ होइन सञ्चय कोषकै जग्गा हो होइन तर कुनै शर्तहरू कुनै कमजोरी नयाँ मापदण्ड अनुसार जानु पऱ्यो भने त सञ्चय कोष र महानगरपालिकाले वार्ता गर्नु पऱ्यो नि त आफ्नो व्यापारीले सञ्चय कोषले व्यवस्थापन गर्नु पऱ्यो महानगरका पनि नागरिकका पनि नागरिक हो नि त महानगरपालिका बस्नु त नेपाली नागरिक हो नि त होइन विदेशी लाएर भुटानमा पसल गरेर करोड रुपियाँ कमाएका आएन यहाँ त राज्यलाई ट्याक्स तिर्न पैसा छ नि त आफ्नै देशका नागरिक हो नि त्यो त देशका नागरिकलाई मार्न त भने टाइम समय दिनु पऱ्यो ठिक छ यो गर्ने हो भने पनि त्यसको समय अवधि एग्रिमेन्ट अवधि त रहन पाउनु पऱ्यो नि त्यो छैन भने व्यवस्थापन राम्रोसँग गर्नु पऱ्यो त्यही हो अब के गर्नुहुन्छ तपाईँहरू जतिको फसलमाथि होइन डोजर चलेको छ अब यो अन्डरग्राउन्डमा नि चल्छ भन्ने कुरा छ अबको तपाईँहरूको समाधानको यात्रा अब सञ्चय कोषतर्फ सञ्चय कोष महानगर बसेर निकास निकाल्नु पऱ्यो कुरा त्यसो हो सम्झौताको निकास निकाल्नु पऱ्यो होइन समय अवधि हामी बस्न पाउनुपर्छ त्यसपछि कुनै महानगरले चाहेको हो यो पार्क बनाउने भन्दा 2.5 वर्ष बाँकी छ 2.5 वर्षको अवधि व्यापारीले दिनु पऱ्यो त्यो कुरा त्यसो हो हाम्रो भने त्यो र त्यसमा सामान्य मान्छौँ हामीले 2.5 वर्षमा तपाईँ सिफ्ट हुनु चाहिँ 2.5 वर्ष तपाईँ आफ्नो लगानी सुरक्षित गराउनु सञ्चयकोसँग तपाईँहरूको पछिल्लो सहमति अनुसार 2.5 वर्ष बाँकी छ होइन होइन बाँकी टेन्डर त त्यो कानुन विपरीत ऐन विपरीत रहेछ भने त्यो सञ्चयकोसले बेहोर्नु पर्यो कानुन विपरीतै भयो भनेर हजुर तपाईँको लगानी 5 वर्षले गरे हो नि त 2.5 वर्षमा भाग्नु पर्यो नि त मान्छे त खेतीपाती सबै भयो नि त भनेको बेइमानी सञ्चय कोषले गरेको देखियो नि सबै सबै पक्ष मिल्नु पऱ्यो के महानगर पनि एक ठाउँमा आउनु पऱ्यो सञ्चय कोष पनि एक ठाउँमा पऱ्यो हजुर राज्यका निकाय हो नि त राज्यका निकाय भनेको हामी त्यसमा जोडिएका नागरिक हो नागरिकको पनि त सुरक्षित हुनु पऱ्यो नि त राज्यले भनेको कुरा मानिरहेको छ नागरिक हुँदा नागरिकको त त्यसमा सुरक्षित हुनु पऱ्यो नि त लगानी केको आधारले गर्ने तपाईँ भन्नुहोस् त आज लगानी गर्ने भोलि आएर फेरि तँलाई यो ठाउँ चाहियो भनेर भत्काइ त पाइएन नि त अहिले पनि मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ त्यो हिसाबले हामी यहाँ चाहिँ बढाउनु अगाडि गरिरहेछौँ हाम्रो चाहिँ हाम्रो चाहिँ रिटर्न गरेर हामीले सञ्चालन गरिरहेछौँ गर्दा गर्दा यो चाहिँ भर्खर पुगेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो सञ्चयकोष निकायले चाहिँ राज्यको हो आफ्नो ठाउँमा छ हामीलाई चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जानु पऱ्यो भने भोलि बाहिर झोला बोकेर जानु पऱ्यो अवस्था नबनाइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो भन्न त्यही मात्रै खोजेको छ एकदम तपाईँले 14 वर्षको यात्रामा भाडा कसलाई बुझाउनुहुन्थ्यो मैले 14 वर्षमा चाहिँ भाडा चाहिँ हामीले पहिला चाहिँ 15 वर्षको लागि सञ्चय कोषको बिल्डिङ भयो सञ्चय कोषको बिल्डिङ हो प्रवीण सञ्चय राणाले 15 वर्षको लागि लिजमा लिनुभएको थियो 12 वर्षको लागि चाहिँ उहाँ निरन्तर चलाउनु भयो 1 वर्ष बखत चिरो नसेर पछि टेन्डर भयो टेन्डर भएपछि टेन्डरमा चाहिँ सञ्चय कोषले टेन्डर गऱ्यो सञ्चय कोष चाहिँ गोर्खाली सरले गर्नुभयो गोर्खाली सरले केही समय टेन्डर उहाँले पनि असफल भइसकेपछि सञ्चय कोषले आफैले लियो सञ्चय कोषले आफैले लिइसकेपछि अनि फेरि टेन्डर गरेपछि अहिले युवा सपनाले चाहिँ टेन्डर लिएको छ 5 वर्षको लागि 5 वर्षको लागि 2.5 वर्ष अवधि हो 2.5 वर्षको अवधिमा अझ साढे 2 वर्ष अवधि चाहिँ हामीलाई त्यो समयसम्म व्यापार व्यवसाय गर्नुहोस् तपाईँहरू चाहिँ व्यापार व्यवसाय लगानी गर्नुहोस् ढुक्क भएर भन्यो भने हामी एउटा विकल्प खोज्न सक्छौँ अब अहिले तत्काल आएर चाहिँ एक्सन लिँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति समस्या परेको छ अब हाम्रो सुनिने निकाय कुन चाहिँ छ के छ अब त्यो महानगरपालिकाले चाहिँ 35 दिनको समय लिएर सूचना जारी गरेको रहेछ तासेको रहेछ महानगरपालिकाले तासेको तर यस्तो हो हाम्रो चाहिँ यहाँ चाहिँ सम्बन्धीभित्र चाहिँ एउटा व्यापार सङ्घ भनिन्छ म्यानेजमेन्ट छ आफ्नो नाममा दिवा सङ्घ व्यापार सङ्घले पनि तपाईँले यत्रो लगानी गर्नु भएको छ तपाईँहरू व्यापार व्यवसाय गरेको मान्छे आजको भोलि झुला बोकेर जानु पर्दैन अथवा चाहिँ यो समय यस्तो अवधि आउँदैछ भनेर पहिला हामीलाई जानकारी पहिल्यै
भनेको त्यो जसलाई भाडा तिर्नु तपाईँहरू दिवार सक्नलाई होइन उसले पनि 35 दिन अगाडिदेखि तपाईँहरूसँग सरसल्लाह सँगै राख्नु हजुर हामीलाई केही भनेकै छैन हामीलाई केही भनेको छैन हामीले अस्तिसम्म निरन्तर हामीले भाडा तिरिरहेछौँ हजुर अब यो कन्डिसनमा तपाईँहरूले महानगरपालिकाको कमी कमजोरी देख्नुहुन्छ कि यसमा दिवस सपना जो अब हामीले कसैले कमी कमजोरी देख्नु भन्दा नि एउटा राज्यले सबै दिएर चाहिँ पर्याप्त टाइम भयो पर्याप्त टाइम भएन त्यो हिसाबले किन हामीलाई पर्याप्त टाइम नभएको हिसाबले अब हामीले चाहिँ अहिले यो चाहिँ जटिल अवस्था आएर कहाँ हामी अब चाहिँ हाम्रो चाहिँ कुना कामलाई बोकेर जाने कहाँ व्यवस्थित गर्ने हाम्रो लगानी छ भने चाहिँ हामीले फाइनेन्सबाट लोन लिएका छौँ ब्याङ्कबाट थोरबोक लोन लिएका छौँ होला कोही व्यक्तिसित लिएका छ होला भोलि त्यसलाई तिर्नु पर्ला आज झोला हामी बोकेर जाँदाखेरि भोलि तिर्नु नसक्ला भोलि चाहिँ हाम्रो चाहिँ हरेक कुरा चाहिँ हुनसक्छ त्यो भन्नु अघि बालन सारसँग कस्तो कुरा भयो तपाईँ अहिले उहाँ बालन सारसित चाहिँ सकारात्मक कुरा भयो ठिक छ केही छैन अब यहाँ गाडी राखेन आमा तपाईँहरू जुत्ता हाइट टिसर्टहरू रेडिमेड पसल राख्ने होइन तपाईँहरू चाहिँ झोलामा त्याग गर्नुहोस् अरे यो 35 दिन अगाडि सूचना आइसकेको छ हामी कन्सिडर सरले राम्रै हिसाबले कुरा गर्नुभयो अब के भन्नु हामीले त्यो उहाँ सरले कुरा गर्नुभन्दा नि हाम्रो सम्बन्धित चाहिँ यहाँ चाहिँ घरबेटी भनेको सञ्जय कस्तुरी माधवमा चाहिँ दिवा सपनालाई दिएको दिवा सपनाले 5 वर्षको लागि लिएपछि 3.5 वर्ष सम्पिङ हो अब यति अवधिसम्म तपाईँहरू ढुक्क हुनुहुन्छ भन्ने कन्सेप्ट भनिदिएको भए त हामी ढुक्क आजको यो अवस्था त दिवा सपना सञ्जय कस्तुरी थाहा पाइसक्यो होला होइन उहाँहरूसँग तपाईँहरूको केही कुरा अब हामीसित चाहिँ अहिले कुरा भएको छैन अब हाम्रो व्यापारसँग साथीहरू अथवा चाहिँ व्यापारी लगायतहरू पीडित साथीहरू चाहिँ हामी चाहिँ गएर चाहिँ अब चाहिँ त्यहाँ चाहिँ जुन म्यानेजमेन्ट टेन्डर लिमिट ठेदारहरूसित चाहिँ हामी चाहिँ राम्रो हिसाबले चाहिँ सकारात्मक हिसाबले कुरा गर्छौँ हामीले किन अब चाडबाड पनि आइरहेछ समय हामी वर्षौँ दिन कोही कोभिडको समय कोही चाहिँ व्यापारको समय नभएको यसो अहिलेको परिस्थितिमा चाहिँ चाडबाड आइरहेछ दुई पैसा हुन्छ कि भन्ने आश भनेर चाहिँ हामी वर्षको समयमा यस्तो समयमा चाहिँ अब झोला बोकेर हिँड्दाखेरि अलिकति गाह्रो हुन्छ केही समय हामीलाई रात हुन्छ भन्ने कन्सेप्टले हाम्रा साथीहरूमाथि चाहिँ म्यानेजमेन्टसित चाहिँ गइरहेको अन्त्यमा महानगरपालिका अर्थात् बालिङसालाई केही अब उहाँहरूलाई चाहिँ के उहाँहरूको नराम्रो काम होइन राम्रै काम हो त्यो हिसाबले अब हामीलाई चाहिँ केही चाहिँ रात हुने चाहिँ रात भन्नाले हामी चाहिँ यत्रो वर्ष निरन्तर व्यापार व्यवसाय गरेर बसेको मान्छेलाई भाडा तिरेको मान्छेलाई हामीले चाहिँ यो चाहिँ भाडा तिरेर बसेको मान्छेलाई कि हामीलाई चाहिँ हाम्रो लगानी अनुसार क्षतिपूर्ति दिनु पऱ्यो नभए पनि हामीलाई चाहिँ काहीँ चाहिँ एउटा चाहिँ बस्ने आधार बनाएर चाहिँ हामी चाहिँ केही समय बस्ने आधार बनाउनु भने हामी एउटा चाहिँ ढुक्क भएर व्यापार व्यवसाय लगानी अब गर्छौँ कि भन्ने आश हो यी ससानो व्यापार गर्ने व्यापारीको सुनवाई हुनैपर्छ तर सुनवाई गर्ने नाममा अवैध संरचना बनाउन र ती अवैध संरचनामा व्यापार चलाउन दिनु हुँदै हुँदैन सांस्कृतिक सम्पदा छोपेर व्यापार गर्ने छुट कसैलाई छैन काठमाडौँ ललितपुर भक्तपुर अथवा देशभरिको जुनसुकै सांस्कृतिक सम्पदा होस् काठमाडौँका नयाँ बानेश्वर कोटेश्वर कमलादी पुतली सडक लाजिमपाट ठमेल न्यू रोड खिचापोखरी कालीमाटी पाटन जाउलाखेल लगनखेल भक्तपुर जताततै जानुहोस् यो समस्या छ यो भयो अलि साना समस्या ठुला समस्या पनि छन् जुन महानगरपालिकाले छुनै सक्दैन मन्त्री परिषदबाट निर्णय गराएर दरबार मार्ग गौशाला गोकर्ण चन्द्रगिरी लगायतका स्थानका जमिनहरू कौडीका भावमा व्यापारीलाई वर्षौँको लिजमा दिने कमिसन खाने तथा कमाउन दिने यो अवैध धन्दा रोक्न र ती अवैध संरचना भत्काउन चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर होइन देशका मेयर अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा नै ओर्लनुपर्छ सडकमा के हिम्मत छ प्रधानमन्त्रीसँग मेयर बालेन्द्र शाह जति सक्नुहुन्छ भने ओर्लनुहोस् र खारेज गर्नुहोस् ती निर्णय वा भत्काउनुहोस् ती अवैध संरचना जसले जति विरोध गरे पनि मेयर बालेन्द्र शाहले सुरु गरेको अवैध संरचना भत्काउने अभियानको समर्थन नै समर्थन छ विगतमा राजनीतिक आर्थिक पहुँचका आधारमा अवैध संरचना बनाएर पैसा कमाउँदै आएका घरधनी तथा बिचौलियाहरूलाई भने यो अभियानले दिनको भोक न रातको निन्द्रा भएको छ तर दिनभर डोजर लिएर अवैध संरचना भत्काउँदै हिँड्नुभएका मेयर शाहको यो अभियानको समर्थन भने वात्तै बढेको छ उहाँले सामाजिक सञ्जालमा यो अभियान सम्बन्धी जुन पनि स्टाटस राख्नुहुन्छ त्यहाँ हजारौँ समर्थकले उहाँको तारिफ गर्दै अभियान जारी राख्न आग्रह गरिरहेका हुन्छन् काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण भएका र सार्वजनिक जग्गा मेचेर निर्माण गरेका सम्पूर्ण संरचना भत्काउने अभियान नै थालेको छ महानगरपालिकाले जारी गरेको 35 दिने सूचनाको व्यवस्था गरिएपछि मेयर बालेन्द्र शाह आफै मैदानमा उत्रिनुभयो
साउन 23 गते मंगलबार नर्विक अस्पतालमै पुगेर मेयर शाहले अवैध संरचना हटाउन लिखित रूपमै 24 घण्टे अल्टिमेटम दिनुभयो। तर नर्विक अस्पतालले दायर गरेको रिटमा बुधबार पहिलो सुनवाई गर्दै सर्वोच्च अदालतले तत्काल संरचना नहटाउन अल्पकालीन आदेश जारी गर्यो, जसका कारण नर्विकको अवैध संरचना हटाउनबाट महानगर पछि हट्यो। यद्यपि महानगरले यो अभियानलाई भने निरन्तरता दिइरह्यो। मेयर शाहको नेतृत्वमा काम निरन्तर जारी नै छ। भदौ 6 गतेबाट फिल्डमै उत्रिएको महानगरले नयाँ बानेश्वर क्षेत्रमा पार्किङका लागि बनाइएका स्थानमा राखेका पसलहरू भत्कायो। महानगरको यो अभियानबाट मेयर शाहले जनताको स्याबासी पाइराख्नुभयो। मेयर शाहले भदौ 6 गते सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभयो, अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन भनेर निकालेको 35 दिने सूचनाको म्याद सकिएको छ। पार्किङ भनेर नक्सा पास भएका तर अन्य रूपमा प्रयोगमा भएका संरचनाहरूको अनुगमन खोजी र कारबाही सुरु भएको छ। त्यसैले हामी बानेश्वर क्षेत्रबाट कारबाही सुरु गरेका छौँ। बिस्तारै सबैतिर महानगर पुग्नेछ। यसैले हामी अनुरोध गर्दैछौँ कि पार्किङका लागि बनाएका संरचनाहरू पार्किङमा नै प्रयोग गरिदिनुहोला। यसो भएमा सहरमा पार्किङ समस्याको वास्तविकता पहिचान हुनेछ, सडकमा पार्किङ गर्नुपर्ने बाध्यता कम हुनेछ भने महानगरलाई पार्किङ व्यवस्थापनका लागि योजना बनाउन सहज हुनेछ। कृपया कारबाही भन्दा पनि महानगर प्रतिको जिम्मेवारीले पनि आफू सचेत बनिदिनु हुनेछ भन्ने विश्वास गर्दछौँ। शाहको यो पोस्टमा 62,000 रियाक्ट गरेका छन् भने करिब 5,000 कमेन्ट गरेका छन्, जसमा अधिकांश सकारात्मक प्रतिक्रिया रहेका छन्। यस्तै सोही अभियान अन्तर्गत बुधबार सुन्धरा स्थित काठमाडौँ मलको आसपासमा अनाधिकृत रूपमा बनाएको संरचना डोजर लगाएर भत्काइयो। सँगै न्यू रोड स्थित आरबी कम्प्लेक्सले बनाएका अनाधिकृत संरचनामा पनि डोजर लाग्यो। बुधबार नै प्रमुख शाहले दरबार मार्ग पुगेर अनाधिकृत संरचना हटाउन निर्देशन दिनुभयो। महानगरको यो कदमको समेत निकै प्रशंसा भयो। साना व्यापारीलाई मात्र नभएर मेयर शाहले सबैलाई समान व्यवहार गरेको भन्दै आम जनताले शाहको प्रशंसा गरे। शाहले बुधबार सामाजिक सञ्जालमा गरेको पोस्टले समेत निकै चर्चा पायो। उहाँले लेख्नु भएको थियो, हामीले 81 अनाधिकृत संरचनाहरू भत्काउन सुरु गरेका होइनौँ। 35 दिने सूचना जारी गरेका थियौँ, तर यो अवधिमा कुनै पनि किसिमका छलफल सरसल्लाहका लागि कोही पनि सम्पर्कमा नआउनु भएको तितो अनुभव हामीसँग छ। अनाधिकृत संरचनाहरूप्रतिको महानगरको अनुगमन लगायतका गतिविधि सधैँ रहनेछन्। यसैले हामी अनुरोध गर्दैछौँ कि अनाधिकृत संरचनाहरू नबनाइयोस्, बनाएका अनाधिकृत संरचनाहरू आफैले भत्काउनुहोस्, यसका साथै त्यस्ता संरचनाहरू भाडामा लगाउने नगरियोस्। अनाधिकृत संरचनाहरूका भाडावालाहरूलाई पर्न गएको असुविधाप्रति हामी दुःख व्यक्त गर्दछौँ, साथै त्यस्ता संरचनाहरू भाडामा लगाएर भाडावालालाई आर्थिक क्षति पुर्याए बापत हुनसक्ने कानुनी कारबाही खोजी गरेर अनाधिकृत संरचनाका मालिकहरूबाट क्षतिपूर्ति गराउनेतर्फ महानगरले हदैसम्मको पहल गर्ने विश्वास दिलाउन चाहन्छौँ। शाहको यो पोस्ट 95,000 मन पराएका छन्। 1,500 पटक सेयर भएको यो पोस्टमा 12,000 कमेन्ट आएका छन्। लेख कार्की नामको फेसबुकबाट लेखिएको छ, काठमाडौँलाई स्मार्ट बनाउन अलिअलि कठोर त हुनैपर्छ। कानुनको सहारामा कठोर बनेरै भए पनि हाम्रो राजधानी विश्वको नजरमा स्मार्ट बन्न सकोस्, इतिहासमा तपाईँको नाम स्मार्ट रूपमै रहनेछ। यस्तै झापाका कृष्ण ढकाल लेख्नुहुन्छ, नीति नियम पालना गर्नुपर्छ, नगरे दण्ड सजाय पाइन्छ भन्ने नजिर बसाल्न सक्षम बालेन्द्रलाई सधैँ जनताको साथ छ, हरेक अवैध निर्माणमा डोजर चल्नै पर्छ। यसरी जनताको असीमित साथ पाउनुभएका मेयर शाह निरन्तर काममा लागिरहनुभयो। यो क्रम बिहिबार पनि चल्यो। बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्समा पुगेका मेयर शाह र अल्फाबिटाका सञ्चालक बीच चर्का चर्किने भयो। नगरपालिका के हुन्छ त तपाईँको नक्सामा नोटिस दिएको छ अनि के हो? आफ्नो घरको नक्सा मेयरसँग मागेपछि मेयर शाह आक्रोशित समेत हुनुभयो। त्यस लगतै मेयर शाहले नक्सा र डोजरसँगै लिएर त्यहाँको अवैध संरचना समेत भत्काउन निर्देशन दिनुभयो र भत्काइयो पनि। मेयर शाहको यो निडरपन देखेर जनता अझै उत्साहित भएका छन्। बिहिबार साँझ शाहले फेसबुकमा लेख्नुभयो, उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ, मैले के बिराए, अब उपरान्त यस्तो गर्न नपरोस्, सबैले आफै बुझेर अवैधानिक रूपमा बनाएको संरचना हटाइदिनुहोला, नक्सा जसरी पास भएको छ त्यही अनुसार बनाइदिनुहोला। उहाँको यो भनाइले त झनै निकै चर्चा पायो, जसमा यो समाचार तयार पार्दासम्म 151,000 रियाक्ट गरेका छन्।
6200 पटक शेयर भएको यो पोस्टमा 28,000 कमेन्ट छन्, जुन अधिकांश सकारात्मक छन्। शिरीष देवकोटा नामका फेसबुक प्रयोगकर्ताले लेख्नु भएको छ, कार्यान्वयन पूर्ण विकास चाहनेहरूकै बारेमा तर्क वितर्क चल्छन्, बहस हुन्छन्, समर्थन र विरोध हुन्छन्, प्रशंसा र आलोचना हुन्छन्, केही विनाश बिना ठूलो विकास सम्भव पनि छैन, सबैको चित्त बुझाउन सक्ने भगवान पनि छैनन्, बीचमा खुट्टा नकमाउनुहोस् बस। यस्तै चाँदनी नेपालले मेयर बालेनको प्रशंसा गर्दै लेख्नु भएको छ, नियम र कानुन सबैलाई बराबर हुनुपर्छ, केही कुराहरू सुव्यवस्थित र व्यवस्थित तरिकाले अगाडि बढाउनु छ भने यतिको कदम चाल्न र जोस जाँगर देखाउनै पर्छ, नत्र परिवर्तनको आश नगरे हुन्छ। हामी सबैले राम्रो काम गर्दा थपथपाई दिने र नराम्रो काम गर्दा झकझगाइदिने गर्नुपर्छ, यही नै असल नागरिकको कर्तव्य हो। गुड जब बालेन सर। साथै मेयर शाहलाई विरोध र धम्कीसँग नडराउन भन्दै फेसबुक प्रयोगकर्ता रेशमा गुरुङले लेख्नु भएको छ, यतिको उत्साहित त म कहिल्यै भएको थिइनँ, समाचारप्रति यस्तो लगाव कहिल्यै देखाइन, हिजो आज प्रत्येक घण्टाको खबर बुझ्न चासो जागिरहन्छ, देशले मुहार फेर्ला नफेर्ला तर कोही त आउनुभयो, मनमानी गर्नेहरूको रूप रङ्ग फेराउन, चिना मसिना हुलको विरोधले न डगमगाउनु होला, आफ्नो कदमलाई निरन्तर दिनु अग्रिम शुभकामना, डर धम्की आए बस सडकमा तपाईँको समर्थनहरू बीचमा मलाई पनि खडा भएको पाउनुहुनेछ। लक्ष्मण ओलीले मेयर शाहलाई सचेत गराउनु भएको छ, अब तपाईँलाई एक इन्च पनि चुक्ने छुट छैन, चुक्नुभयो भने तपाईँ विरुद्ध संसार ओर्लनेछ, यो साबित गर्न कि तपाईँ पहिल्यैदेखि गलत हुनुहुन्थ्यो, बकुल्ला ध्यानम ढुकेर बसेका छन् तपाईँको गल्ती भेटाउन, जय नेपाल। महानगरको यो कदम आज पनि जारी रह्यो, ट्राफिक प्रहरी सहितको टोलीमा मेयर शाह आज पनि फिल्डमै उत्रिनुभयो, महानगरले यो अभियान निरन्तर रूपमा जारी राख्ने बताएको छ, यस कार्यले आगामी दिनमा पार्किङको समस्या समाधानसँगै ट्राफिक व्यवस्थापनमा सहयोग पुग्ने विश्वास गरिएको छ। फोहोरको समस्या सुल्झाउन नसक्दा आलोचित हुनुभएका मेयर शाहको यो कदमले आम जनता त उत्साहित छन् नै, स्वयं मेयर शाह र कर्मचारीहरूमा समेत काम गर्ने उत्साह देखिएको छ। संघीय संसदको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले प्रदेश एकमा गरेको कार्यक्रममा बोल्ने हरेक पदाधिकारीले संघीयता कार्यान्वयनमा संघ नै उदासीन रहेको बताएका छन्। उनीहरूको स्पष्ट आरोप छ, संविधान बमोजिम अधिकार नदिने, कानुन नबनाइदिने, बजेट नदिने, हुँदाहुँदा जनशक्ति पनि नदिने अनि संघीयता विरुद्ध बोल्दै हिँड्ने। प्रदेश सांसदहरू, प्रदेशका दलका नेताहरू, जनप्रतिनिधिहरू, सरकारी पदाधिकारीहरू सबैले एक स्वरले राजनीतिक दलका केन्द्रीय नेताहरू नै संघीयताप्रति उत्तरदायी नभएको आरोप लगाएका छन्। सरकार सञ्चालन गर्ने नेतृत्वले अनावश्यक काम गरिदिँदा संघीयताको औचित्य पुष्टि भएन भन्ने जनतामा प्रश्न उठेको प्रदेश सांसदहरूले बताएका छन्। नेकपा एकीकृत समाजवादीका प्रदेश कमिटी अध्यक्ष बलदेव चौधरीले संघ प्रदेश र स्थानीय तहको अधिकारको बारेमा कानुन बनाएर नै कार्यान्वयनमा लैजानु पर्ने बताउनु भएको छ। हाम्रो संघको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकारको बारेमा कानुनै बन्नुपर्ने हुन्छ। हामी डेमोक्रेसीको कुरा गरिरहेको छौँ, लोकतन्त्रको कुरा गरेका छौँ, लोकतन्त्रमा व्यक्ति ठुलो हुँदैन र अहिले पनि हाम्रो अभ्यासमा यो 5 वर्षको दौडानमा कता कता व्यक्ति ठुलो देखिएको छ। अहिले पनि केन्द्रीकृत शासन प्रणाली, केन्द्रीकृत मान्यताहरू विकास भइरहेकै देखिएको छ। म कति मात्रै भन्न चाहन्छु भन्दाखेरि अनुसूची 8 को अधिकार, अनुसूची 5 को अधिकार, अनुसूची 6 को अधिकार जो के छ भन्दाखेरि आफ्नो आफ्नो सङ्घको अधिकार, प्रदेशको अधिकार, स्थानीय तहको अधिकार। यो वर्षको दौडानमा के देखियो भन्दाखेरि सङ्घले प्रदेश र स्थानीय तहको अधिकार अलिअलि खोज्न खोज्ने, प्रदेशले फेरि पनि स्थानीय तहको अधिकार खोज्न खोज्ने। नेपाली कङ्ग्रेसका प्रदेश एकका सभापति उद्धव थापाले भ्रष्टाचार र अनियमितताका कारण संघीयतामाथि प्रश्न उठिरहेको बताउनुभयो। उहाँको तर्क छ, स्थानीय जनप्रतिनिधिले इमान्दारिताका साथ काम गरे संघीयतामाथि प्रश्न उठेको छैन। हिजो हामीले जुन तहमा जुन ठाउँमा बसेर काम गरेका छौँ, त्यो काम गरेका ठाउँमा भएका अनियमितता, त्यहाँ भएका भ्रष्टाचार, त्यहाँ भएका गलत कामका कुराहरूलाई औँल्याएर आज संघीयतामाथि प्रश्न खडा गरिराखेका छन् कि अब तपाईँहरू नयाँ जोस, नयाँ उमङ्ग बोकेर एउटा जिम्मेवारी सम्हालेर आउँदै हुनुहुन्छ। आज गाउँ नगर र जनताको जिम्मेवारी बोकेर तपाईँहरू एउटा ठाउँमा उभिनु भएको छ, त्यस कारण इमान्दारितापूर्वक तपाईँहरूले काम गरिदिनु भयो भने संघीयतामाथि कुनै पनि प्रकारको
चुनौती दिने कसरी हिम्मत हुने चाहिँ म अनुरोध गर्न चाहन्छु। प्रदेश एकका नेकपा एमाले अध्यक्ष तुलसी नेउपानेले साझा अधिकारका सूचीमा संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई अधिकार दिनुपर्ने बताउनुभयो। उहाँले बजेट निर्माण, योजना तर्जुमा आदिमा प्रदेशमा योजना निर्माणको प्रक्रिया निर्धारण नै नभएको बताउनुभयो। साझा अधिकारका सूचीमा संघीय सरकारले कि चाहिँ प्रदेश स्थानीय सरकारलाई छोड्नु पर्यो त्यो कुरा होइन भने उसले आफ्नो भूमिका त्यहाँ प्रष्ट नगरेपछि त्यो तल्ला सरकारहरू कार्यान्वयनमा निकै नै अप्ठ्यारो परेका छन्। बजेट विनियोजन आदिको कुरा जहाँसम्म छ योजना तर्जुमा आदिमा अब प्रदेशमै हामीले हेर्दाखेरि त योजना निर्माणको प्रक्रिया चाहिँ प्रक्रिया निर्धारणै नभएको वा मूर्तिकरण नभएको त्यसमा छ र धेरै नै स्वेच्छाचारी हिसाबले हुने खालको जुन प्रवृत्ति हुन्छ त्यसलाई कानुनी रूपमा नियन्त्रण गर्नुपर्छ, त्यसलाई नियतले पनि नियन्त्रण गर्नुपर्छ। प्रदेश एकको योजना आयोगकी सदस्य अन्जु खड्काले संघीयताका कारण स्थानीय तहमा चिकित्सक र स्वास्थ्य चौकीहरूको राम्रो व्यवस्था भएको बताउनुभयो। उहाँले अहिलेका संघीयता सम्बन्धी समस्या र चुनौतीलाई चिर्न परियोजना बैङ्कको आधारमा बजेट विनियोजन हुनुपर्ने माग गर्नुभयो। मेसिनरी सामग्रीको व्यवस्था भएको छ, चिकित्सकहरूको राम्रो व्यवस्था भएको छ। अहिले गाउँघरका जनताहरूले के भन्छन् भने अब हामीलाई सहर जानु पर्दैन, यही रङ्गेली अस्पतालमा सबै चिजको राम्रो व्यवस्था छ, किन जाने प्राइभेटमा, प्राइभेट जस्तै उपचार भइरहेको छ भनिरहेको छ। कोशी अञ्चलमा पनि त्यस्तै राम्रो उपचार भएको छ भन्दैछ र प्राइभेट नजाने यतै जाने राम्रो छ भन्छन्। प्रदेश एकको प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति सर्वध्वज सामा लिम्बुले दलका नेताहरू नै संघीयताप्रति उत्तरदायी नभएको आरोप लगाउनुभयो। उहाँले नेताहरूको भनाइका कारण पनि संघीयता के हो भन्ने बारेमा अलमल भइरहेको बताउनुभयो। हामी दलका मान्छेहरू दलका नेताहरूलाई मान्ने हो, उहाँहरूको कुरो अनुसरण गर्ने हो, तर नेताहरू नै संघीयताप्रति उल्टिङ पिल्टिङ अन्ठ्याङ मन्ठ्याङ बोल्नुहुन्छ, के हो के हो संघीयता? अलि अलमल सिङ्गो हामी मानिनेहरू पनि सिङ्गो जनता पनि अलिकति अलमलमा परेको कुरो हाम्रा नेताहरूबाट समय समयमा आउँछ। प्रदेश एकको सार्वजनिक लेखा समितिका सभापति शिवनारायण गन्गाईले सङ्घीय प्रशासन प्रणालीलाई सफल पार्न साझा सूचीमा रहेका कानुनहरू बनाउने काम सङ्घबाट सुरु हुनुपर्ने बताउनुभयो। उहाँले प्रदेश एकले प्रहरी ऐन बनाए पनि लागू हुन नसकेको बताउनुभयो। सङ्घीय शासन प्रणालीलाई सफल पार्ने हो भने पहिलो काम साझा सूचीमा रहेका कानुनहरू पहिले बनाउनु पर्छ, त्यो सङ्घबाट सुरु गरिनुपर्छ र सङ्घ र प्रदेश हुँदै स्थानीय तहमा आउनुपर्छ। भर्खरै स्थानीय तहका एकजना स्थानीय प्रमुखजीले कुरा राखिसक्नु भएको छ, अनि मात्रै तल्लो कानुनहरू कार्यान्वयन हुन सक्छ। किनभने हामीले केही कानुनहरू बनायौँ, प्रदेश नम्बर एकमा हामीले प्रहरी ऐन बनाएका छौँ तर अहिलेसम्म लागू भएको छैन, र अघि नै मान्यजीले भनेअनुसार सङ्घीय कानुनमा बाजे अनुसार खारिज हुनेछ भनिएको छ, भनेपछि यो कानुन बनाउने बित्तिकै खारिज हुन्छ भने यो कानुन बनाएको औचित्य नै हुँदैन। त्यसकारण पहिलो काम त्यहाँ गरिनुपर्छ भने मेरो आग्रह छ। नेकपा एमाले प्रदेश एकको संसदीय दलका सचेतक विमल कार्कीले संघीय शासन प्रणालीको सबलीकरणका सन्दर्भमा सबैभन्दा ठुलो बाधक समाजमा रहेको मनोविज्ञान भएको बताउनुभयो। यो संघीय शासन प्रणालीको सबलीकरणका सन्दर्भमा यसको सबैभन्दा ठुलो बाधक भनेको मलाई लाग्छ हाम्रो समाजमा रहेको मेन्टालिटी मनोविज्ञान। त्यो मनोविज्ञान नेताहरूसँग छ, कार्यकर्ताहरूसँग छ, कर्मचारीहरूसँग छ, राजपत्राङ्कितहरूसँग छ, राजपत्राङ्कितहरूसँग छ, समाजका हरेक तह र तब्कामा छ। र त्यो मनोविज्ञान के हो भने अहिले पनि मध्ययुगीन सामन्तवादी चरित्रद्वारा ग्रस्त छ हाम्रो मनोविज्ञान, अर्थात् शक्ति जसरी पनि भए पनि आफूसँग मात्रै नियुक्त होस्, आफूले कसैलाई दिनु नपरोस् भन्ने मेन्टालिटी छ। र अहिले सङ्घीयलाई सङ्घीयतालाई कमजोर बनाउने काममा यही चरित्रले यो मनोविज्ञानले काम गरेको छ भन्ने कुरा मलाई लागेको छ। र यस यो माइन्ड सेटलाई हामीले कसरी परिवर्तन गर्ने? प्रदेश एकको सुशासन तथा योजना समितिका सभापति अर्जुन राईले संघीय संविधान र कानुनका कारण स्थानीय तहले चाहेर पनि कतिपय काम गर्न नसकेको गुनासो गर्नुभयो। स्थानीय तहहरूमा अघि करारका कर्मचारीहरूले गर्न सक्दैनन् भन्ने कुराहरू पनि उठेका छ, अर्थात् उत्तरदायी नहुँदो रहेछ भन्ने कुराहरू छन्। यसले गर्दाखेरि यी कुराहरू जुन अन्तर प्रदेश परिषद समन्वय परिषद जस्ता कुराहरूमा उठेका यहाँ
कतिवटा अघि 29 बुँदे संघीयता कार्यान्वयन सहजीकरण निर्णयहरू भएको छ, तर त्यसलाई यो कार्यकाल एउटा कार्यकाल सक्नु आँट्यो, स्थानीय तहको सक्यो, माथि प्रदेश र सङ्घको पनि सक्न आँट्यो, तर ती तर्फ बैठकै गर्ने त कहाँ कहाँ त्यसले गरेका निर्णयहरू कार्यान्वयन गर्नेतर्फ ध्यान नै दिएको छैन। स्वास्थ्य मन्त्री जयराम यादवले केन्द्रमा र प्रदेशमा दुई तिहाईको सरकार रहँदा समेत हुनुपर्ने संघीयताका कामहरू हुन नसकेको बताउनुभयो। उहाँले संघीयता कार्यान्वयनमा 5 वर्षमा हुनुपर्ने काम नहुँदा स्थानीय तह र प्रदेशलाई काम गर्न कठिनाई भएको बताउनुभयो। जुन गतिमा कामहरू हुनु पर्थ्यो यो 5 वर्षको कार्यकालमा संघीयता कार्यान्वयनको सवालमा, अधिकारका सवालमा, पहिचानका सवालमा र आम नेपाली जनताको का छोराछोरीले देखेका सपना कि संविधान सभाबाट संविधान बन्छ र हामीले अधिकार पाउँछौँ भन्ने सवालमा ती कामहरू न त सङ्घ सरकारबाट भयो न त दुई नम्बर प्रदेश अहिलेको मध्य प्रदेश बाहेकका 6 वटा बाँकीका प्रदेश सरकारहरूको नेतृत्वले त्यो काम गरेनन्। त्यसपछि दुर्भाग्य के हो भने नेपालमा विकासको गति अगाडि नबढ्नुमा आर्थिक लगायतका विदेशी चलखेल भन्दा पनि मलाई लाग्दछ हामी राजनीतिक दल जो देश चलाइरहेका छौँ ती राजनीतिक दलहरूको राजनीति अस्थिरताले हो। सुनसरीको हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अनुसार मियाले प्रदेश सरकारले स्थानीय सरकारसँग सहकार्य गरेर साझेदारी कानुनहरू प्राप्त गर्न नसकेको गुनासो गर्नुभयो। प्रदेश सरकारले स्थानीय सरकारसँग सहकार्य गरेर त्यहाँका कानुनहरू प्रदेश सरकारले सङ्घीय सरकार स्थानीय सरकारसँग साझेदारी गरेर के कानुनहरू साझेदारी कानुनहरू छन् र केही कानुनहरू स्थानीय प्रदेश सरकारले बनाएर स्थानीय सरकारले दिनुपर्ने र त्यो अनुसार स्थानीय सरकारले आफ्नो कानुनलाई समावेश गरेर अगाडि बढाउनु पर्ने त्यो अहिलेसम्म हामीले धेरै कानुनहरू प्राप्त गर्न पाएको छैन। झापाको गौरीगञ्ज गाउँपालिकाकी अध्यक्ष फुलुवती राजवंशीले स्थानीय निकायका लागि बनेको कानुन कार्यान्वयनमा स्थानीय निकायमा ठुलो चुनौती देखिएको बताउनुभयो। स्थानीय निकायमा ठुलो चुनौतीको अवसर भर्खरै मैले पहिलोचोटि यसपालि निर्वाचित भएको हुँ र यसमा ठुलो चुनौती चाहिँ कहाँ देखिएको छ भने स्थानीय निकायमा जुन स्थानीय निकायको कानुन बनेको जुन कानुनलाई कार्यान्वयन पक्षमा अलिकति फितोलो छ, कानुन अलिकति बलियो र त्यसलाई कार्यान्वयन पक्षमा जोड दिनको लागि म जोरदार माग गर्न चाहन्छु। उहाँले स्थानीय निकायमा बेरुजुका समस्या आउनुमा पनि कानुन फितलो हुनु प्रमुख कारण रहेको औँल्याउनुभयो। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ।